यो स्कुलमा भोलि बच्चाहरूले पढिसकेपछि यसको भोलिको भविष्यमा सम्भावनाहरू के छ त? अब यो विद्यालय पढेर चाहिँ अब राम्रोसँगले चाहिँ शिक्षा हासिल गऱ्यो भने सम्भावना भने भोलि डक्टर हुन सक्लान्, भोलि पाइलट बन्न सक्लान्, भोलि इन्जिनियर बन्न सक्लान्, होइन? अब यहाँहरूको स्वास्थ्यहरूको राम्रो रह्यो भनेदेखि मुख्य गरी त अब यो नेपाल जस्तो एउटा चाहिँ गरिबी देशको चाहिँ एउटा पिछडिएको जिल्ला के अरे एउटा गाविस जस्तो पनि वडा जस्तो हो, होइन? यो त्यसले गर्दाखेरि अब यहाँहरूको साथ सहयोगमा उहाँहरूको एउटा पठन पाठन गर्ने वातावरण, स्वच्छ वातावरण मिल्यो भने डक्टर, इन्जिनियर, पाइलट जे पनि भन्न सक्छ। ओके, हिसेज इफ न इन द फ्युचर इन होप न होप इफ दे हेभ पोसिबल टु द स्टडी हियर एन्ड इफ दे गेट गेट द गुड गुड एजुकेसन हियर इन द फ्युचर द चिल्ड्रेन आर गोन टु बी सम डक्टर, इन्जिनियर, पाइलट अर मेबी सम साइन्टिस्ट and they says if we do help continue is more maybe the you know the children future is going going very well and the Singapore people coming here for the supporting supporting and if we do the supporting the continue support because the Nepal Nepal is the poor country and also there are this area is a more like a more on a more side of the develop so that if we do the something help here that is very necessary and he says heartily welcome for the anything to do and to help for the school education के न तपाईँहरूले इभन हाम्रो भोलिन्टियरहरू आयो भनेदेखि तपाईँहरूले स्वागत गर्नुहुन्छ अथवा चाहिँ के भोलिन्टियरहरू यहाँ सहयोग गर्नु आयो भने तपाईँ उनीहरूलाई स्वागत गर्नुहुन्छ? हामीहरू अब उहाँहरूको स्वागतको लागि तत्पर हामी चाहिँ नै एकदम तयारी छौँ, होइन? हामी जस्तो हाम्रो चाहिँ एउटा चाहिँ गरिबी मुलुक र एउटा पिछडिएको चाहिँ नि ओडामा उहाँहरूको चाहिँ एउटा आगमनलाई चाहिँ नि सधैँ चाहिँ हामी स्वागत गर्न चाहिँ पाउँ भन्ने हाम्रो चाहिँ आशा हो। अनि स्वागत किन गर्नुहुन्छ? स्वागत यही हो, अब चाहिँ उहाँहरूको साथ सहयोगले चाहिँ यहाँका विद्यार्थीहरूको भविष्य उज्जवल हुने भयो, विद्यार्थीहरू चाहिँ डक्टर, इन्जिनियर बन्ने भए, होइन? हाम्रो चाहिँ एउटा आर्थिक अवस्था कमजोरी छ, त्यसैको लागि चाहिँ अब यो एउटा चाहिँ बालबालिकाहरूको भविष्य उज्जवल होस् भन्नको लागि चाहिँ हामी स्वागत गर्छौँ। दे आर हार्डली वेलकम फर द भोलिन्टियर बिकज इफ द भोलिन्टियर केम हियर दे आर अलवेज वेलकम फर द एनी वर्क फर एनी काइन्ड अफ एजुकेसन and they say if somebody coming here they always welcome to do anything for the education and they says big now if the volunteer come here and they give the good knowledge and after that they have to the children get got the good education so and they are always welcome for the volunteer.